लाउने झोले कता एडा पाउँछु केही खानालाई अलिकति टुक्रो भए पनि जुठो भए नि खाना पाउँछु कि भनेर पछि लाग्ने झोले नम्बर वानमा छ मङ्गल थापा डिग्री पढेको अरे के डिग्री पढेको त्यस्तो डिग्री पढेको मान्छेको बुद्धि छैन तेरो यु यर सेल्फ इज टेलिङ आई एम एन एजुकेटेड पर्सन आई एजुकेटेड अप टु डिग्री बट यु हेभ एनी डिटेल अल्सो यु डोन्ट हेभ युर कमन सेन्स अर वाट यु आर स्पिकिङ वाट काइन्ड अफ स्पिच यु आर गिभिङ वान आई एम लिसनिङ टु युर स्पिच न What to say? If I caught you once, nah, I will pinch in my hand and throw it with a spin. English bolcha. Degree poreko manchiko buddhi thiyo, satya ke asatya ke chhuta unna jani kasto thau bata janmera niskiera chha yo Mangal Thapa bhanne. Ani euta Saudi bata niskiera chha feri dui char shabda gyan sai ko barema ulta ulta bolni thiyo daat namileko. भाइ पहिला पहिला पिलासले तेरो दाँत मिलाए राम्रोसँग अनि बोल्दाखेरि दाँत मिलेको देखिन्छ अनि कुरा नराम्रो पनि राम्रो सुनिन्छ भाइ दाँतै त्यस्तो छ तेरो दाँतले गर्दै गतिलो देख्दैन त्यस्तो पनि साउदीबाट आएर अझ ज्ञानी रहेछ आएको बिरो भाइ तिमी हामी त परदेशमा काम गर्न गएको राम्रोसँग काम गरौँ किन राम्रो काम गरेकोलाई किन विरोध गर्ने उसले त राम्रै काम गरिरहेछ यहाँ त कोरोना COVID-19 महामारीको COVID-19 डिस्कसन चलेको छ तर फर्स्ट अफ अल त्यसमा त पेट भर्न पऱ्यो पेट भरे पो बिमार बार्ने पेटै भरिएछ भने त त्यो बिमार के बिमारको के मतलब भयो पहिला पेट भर्न पऱ्यो भाइ हो जुन पेटै भरि छैन त्यो बिमार कसरी बार्ने त्यही पेट भर्नको लागि उसले रासन पानी बाँड्दाखेरि त्यस्तो गरेको तँलाई राम्रोसँग थाहा छ दाँत नमिलेको साउदीको भाइ त्यो दाँत नमिलेको कालो टी सर्ट लगाएर आउँछ नि हो त्यसलाई भनेको त्यो दाँत नमिलेको भाइलाई त्यस्तो गरेको हो त्यसले राम्रो काम गरेको त्यो तैँले आँखाले देखिरहेछस् तेरो घरमा पनि कुन्दिनँ भाइ साउदी यहाँ बसेको छु दुई चारवटा पैसा अलिक कमाइछु भनेर ठुलो नभई त्यो भन्ने यी झट्काको कमायो भाइ तँ हामी म पनि इन्डियामा गर्दैछु त्यो र तेरो हाम्रो झट्काको कमाइ हो यो यसलाई भन्छ झट्काको कमाइ पाखुरा छ कमाइ छ पाखुरा छैन गयो कुन छ सरकारी जागिर होइन हाम्रो केही होइन मूल जस्तरी पैसा आउने होइन हाम्रो पाखुरा के गयो त्यो दिन कुनै दिन तँलाई दुःख अवस्था आउँछ नि त्यतिखेर याद आउँछ नि त्यही भएर मान्छेको विरोधी नगर राम्रो गर्न सिक दाँत नमिलेको भाइ एकातिर मुसाको जस्तो एकातिर छुचुमराको जस्तो यतातिर चमेराको जस्तो यतातिर कुकुरको जस्तो दाँत भएको छ है एउटा आउँछ है कालो टी सर्ट लगाएको सायद सिक्युरिटी गार्ड होला नमिलेको न बोलीको भाका छ न के छ साला कुकुर विरोध मात्रै गर्न जानेको साउदीको छ अब कुन नामसाम म जान्दिनँ त्यसको आइरहेको छ बिहान बिहानै लाइफमा आएर तिन चार बार मैले त्यसको खोलेपछि नै त्यसको लाइभ भिडियो र मङ्गल थापाको लाइभ भिडियो देखेपछि मेरो दिमाग गरम हुन्छ मङ्गल थापा त डिग्री पढेको मान्छे हो अरे एकबार त्योसँग बसेर यसो इङ्ग्लिसमा डिस्कसन गर्न मन लागेको थियो डिग्री पढेको मान्छे फटाया पोलिटिक्स लाइनमा लागेको एउटा बोल्न नजान्ने राजा पनि उही हरे जम्मै उही हरे बुलशिट ज्ञानिराको खुट्टामा नि सुहाउन्न त्यो You don't even match in the foot of Gyanendra Shahi also. So first of all, try to give respect and take respect. Then only go to debate with others. Understand? Ara bhai yo, esto yo Nepal ko kanun. Chor gareko aru pratyakshya dekhe pani chor lai kehi karbai chaina. Sidha sadha lai matai lagaera karkaeko cha. Chor hijo tyo Bharatpur ko tyo corona hospital ko tyo. त्यसलाई ल्याएर कर्काए हुन्छ त्यही के बास्कोटा भन्छ 70 करोड खाने गोकुल बास्कोटालाई ल्याएर कचकाए हुन्छ त्यही सिडिओलाई नि कचकाए हुन्छ त्यो पनि चोरै हो त्यो अनि अर्को के सवेन्द्र खनाल नै के भन्छ यी जम्मैलाई कचकाउने हो नम्बर वानमा कचकाउने त केपी बुढालाई हो का हुन त के कचकाउने अब परन पनि जाला त्यो बिचरा अब यो बुढेसकालाई नि किन अर्काको मिर्काउले सिर्काउ लगेर बाँध्न पऱ्यो त्यहाँबाट घुरुक्क गइदियो भए त जम्मैले रेस्ट इन पिस लेख्ने थियो होला अब त रेस इन पिस होइन भाइ यो रेस इन पिस लेखिन्छ नि रेस इन पिस लेखिने होइन आरआइएच लेख्न पाल्छ आरआइएच भनेको पछि रेस्ट इन हेल रेस्ट इन पिस भनेको त तपाईँको आत्माले शान्ति पाओस् भनेको छ त तर त्यस्तोलाई त रेस्ट इन पिस लेख्ने होइन क्या रेस्ट इन हेल नर्गमा तपाईँको आत्माको नर्गमा बास होस् त्यस्तो लेख्ने हो यिनीहरूलाई देश खत्तम बनाएर सक्यो झुरा झुरा बनाए आमा छ र उसले अलिकति उसले आतिकति जस्तै कि एउटा जङ्गली जनावरहरूले शिकार गरेपछि अब भनौँ जङ्गली भैँसी एउटा मारेपछि यताबाट बाघले लुसिया छ उताबाट आएर गिद्धले लुसिया छ उताबाट आएर सिल त्यस्तो बनाइ बनाइ नेपाल त खोक्रै बनाइदिइसक्यो जम्मै जुन पार्टीको भने पनि जे आए पनि जम्मै धुतेर र लुटेर खाने मात्रै आएछ साला कुकुरहरू घु खाएन छ त्यस्तोहरूले अहिलेको नेता कुनै पनि एउटा पनि सही मानिनँ मैले त जम्मै गएका नेताहरू
जम्मालाई खल्टो हालेर यिनलाई त आएर घाट साढे घाटमा लगेर पोल्ने पनि होइन, यिनलाई त मरेपछि त बोरा बाँधेर थानकोटको डाँडाबाट गुल्टुङ गुल्टुङ गुल्टाइदिने खोलैतिर जान्छ, आमाछेर गिद्ध उडेर आउँछन्, बोरा सोरा पनि खोलेर खगडा खुड हुन्छन् यिनलाई, यिनलाई त त्यसरी हो, यिनले त यिनको त यिनको लासले पनि सुख सुख पाउनुहुन्न। यस्ता खत्तमै बनाएर छोडो, यता गयो उता गयो, जम्मै सकिएछ सकिएछ साला कुकुरहरू, देशद्रोही यस्तोहरू पनि नेता बनायो, साला भिक्कारी नेता हो। पैसा किन छैन नेपालमा, दुनियाँभरको पैसा छ, जम्मै आफ्नो आफ्नो भुँडी बसेको छ, तिनको राइचे पेट, तिनको राइचे पेट, तिनको राइचे पेट पाता लगाले छुरी ल्याएर छर छर चिरेर तिनको पेटबाट भएको जम्मै निकालेर जता पायो उता छिरल्न पर्ला भनेर तिमीलाई दैवा हो, साला कुकुर हो, क्या बनाएर छोड्यौ, जाति पनि तिनै बनाएर छोड्यौ, त्यस्तो एउटा झोलेहरू लगाएको छ जसले सबभन्दा राम्रोसँग पहिला सुने हो, त्यो मङ्गल थापा होस् कि के होस् कुन कुनाबाट निस्केको होस् अनुहार नमिलेको कुकुर, जसरी डिग्री पढेछस् त्यो पढाइको तैँले प्रयोग गर्न सिक, यसरी सिधा साधा मान्छेको विरोधी गरेर तेरो नाम केही पनि आउन्न, तेरो तैँले बात गरेको स्पिचमा हेर एउटा पनि राम्रो कमेन्ट छैन, जम्मैले तँलाई कस्तो कस्तो लेखिएको छ त्यस्तरी गरेर के भाइरल हुन खोज्छस् त, राम्रो बोली वचन पाएर लिन, दुनियाँले तेरो बोली हेर त तेरो स्पिचमा कस्तो लेखिएको छ, छि त्यस्तो म पढा लेखा डिग्री पढेको मान्छेले पढ्छ जस्तो होला त, यसो फ्री टाइममा त बसेर त हेर्छ जस्तो नि कमेन्टहरू, तेरो आमालाई छोएर गालिएको छ, तेरो बाउलाई छोएर गालिएको छ, तेरो दिदीबहिनी जम्मैले छोएर गालिएको छ मान्छेहरूले, तेरो बोली राम्रो भए पो हेलो हजुर राम्रो बोल्नु भयो यस्तो आउँछ त, तर बोली नै त्यस्तो गरेको छ अनि दुनियाँले त्यस्तो गालिएको छ, अनि त्यस्तो गाली सुन्न नि मन लाउँछ तँलाई, मङ्गल थापा थापाहरूको जातको बेइज्जत गरिस् तैँले, हेर त 3 करोड जनतामा 2-4 मात्रै बिग्रेर विरोध गर्ने, अलिकति बुझ्न मान्छे कस्तो हुनुपर्छ भने, सपोज एक्जाम्पल दिन्छु, म एउटा इन्डियाको एकदम कुना ठाउँमा गएँ, त्यो ठाउँको भाषा मैले जान्दिनँ, त्यो गाउँमा गएर बसेँ, त्यो गाउँको भाषा मैले जान्दिनँ, ती मान्छेहरूको बिचमा बसेको छु, अब उनीहरू गफ गर्छन्, आफूले त बुझिन्न, हेरौँ लाटो यसरी यिनीहरू आफै के बात गर्छन् अनि हा हा गरेर हाँस्छन्, आफू त बुझिन्न गरेर आफू पनि तिनीहरूलाई हेर हा हा गरेर हाँसिदिन्छु मैले पनि, त्यसरी चल्न परेको मान्छे 3 करोड जनता एउटा मान्छेको पछि लागेछ भनेपछि, एउटा मान्छेको यति धेरै पछि लागेछ भनेपछि यी मान्छेहरू किन पछि लागेको, यसले राम्रै काम गरेर त पछि लागेको छ नि, मैले यसको कुरा केही बुझ्न नसके पनि म नि जनताको पछि जानुपर्छ, यस्तोमा जानुपर्छ पर्दैन, तेरो त त्यो बुद्धि त छैन, अब कोन बनेगा करोडपति यस्तोहरू आउँछ त्यसमा लाइफ लाइन हुन्छ 50-50 अनि के अरे फोन टु यर कल यस्तरी हुन्छ लाइफ लाइनहरू, अनि त्यहाँ एउटा लाइफ लाइन हुन्छ जनताहरूको, त्यसले त्यो उत्तर दिन सकेन भने, त्यो प्रश्नको उत्तर दिन सकेन भने चाहिँ जनताहरूलाई भन्न लाउँछ, अब जनताहरूले भन्यो उसले भनेछ उसले भनेछ उसले भनेछ, त्यहाँबाट डाटा निकाल्छ कसको धेरै कुन चाहिँ धेरै छ त्यसमा जानु पर्यो, त्यो मान्छे चाहिँ जनताकोमा जान्छ त, त्यसरी दिमाग ल्याउनु पर्यो, सबै एकतिर लागेको छ भने आफू पनि त्यता लाग्ने हो, भेडा भन्छन् त सरकारले, भेडा त एउटा भेडा भिरमा गएपछि जम्मै भिरमा जान्छ नि, तर यही भेडाले कुन दिन सरकारलाई पल्टाउँछ भिरमा लगाएर, यति ख्याल गर सरकार हो, नमोटाउ धेरै नमोटाउ, जति मोटाए पनि एक दिन त छेर्नै पर्छ भाइ, यस्तो छेराउटे लाउँछ तिमीलाई टोइलेटबाट बाहिर निस्किने उछाडै नपाउने, टोइलेटको टोइलेटै बस्ने त्यस्तो छेराउटे लाउँछ भाइ हो, कति खाने हो खाऊ छेराउटे नराम्रोसँग लाउँछ तिमीहरूलाई, गर्नपर्ने गतिविधि देखायौ बहुतै गतिविधि देखायौ तिमीहरूले, बाफरे बाफरे लकडाउनको बेलामा तिमीहरूलाई राजनीति चलेको छ, बाफरे बाफरे हुन्न पर्ने पनि यो फटाए देशद्रोही नेता पुलिसको प्रहरीको सेनाहरूलाई किन भन्नु छ र उनीहरूलाई त केही भन्नु छैन, बिचरा यो पुलिसको प्रहरीहरू जो ऱ्याङ्कमा प्रमोसनमा पोतमा लिएर बसेको माथि माथि कुर्चीमा बसेको छ यिनीहरू हो हरामी, यिनीहरूले पक्रिन पठाउँछ बिचरा सानसानो कन्स्टेबलहरू कन्स्टेबलहरू इन्सपेक्टरहरू हवलदारहरू यिनीहरूको त अब ड्युटी फलो गर्नु पऱ्यो बिचरा भन्यो जानै पऱ्यो उनीहरूलाई भन्नु हामीलाई केही छैन, तर पोस्टमा बसेको कुर्चीमा बसेको ती गैँडाहरू ती राक्षस हुन् दैवा यिनीहरू लागेको त्यस्तो गर्ने जम्मै बिगार्ने त सानसानो पुलिसहरूलाई त कन्स्टेबल यिनीहरू त भन्नु केही पनि छैन, यिनीहरू त फलो गर्ने उनीहरू जे भन्ने ड्युटी आदेश गर्नु पऱ्यो गर्नै पऱ्यो ठुलोले हो बिगार्ने, त्यही भएर तपाईँहरूको पनि दिन आउँदैछ ख्याल गर्नुहोस्, प्रहरीको ठुलो अफिसरहरू होस् नेता होस् जोसुकै होस् यति नराम्रोसँग तिमीहरूको दिन आउँछ नि, कौवाले घाममा पानी नपाएर कराउँछ का का का
त्यो भन्दा नराम्रोसँग तिमीहरूको बोली सुक्ने गर्ने र बोलाउँदा गोरमा आउँदा नि गोर नपाउने दिन आउँछ तिमीहरूको। फटा हो खाना पार्ने खायो, सिधा सादा बोल्न सक्ने लर कर्काउने ताकि कसैले नि नबोलोस्, आज रेडियो नेपाल नेपालको लागि पनि त्यस्तो गरेको छ अरे, जम्मै गरेर नै कोही पनि बोल्न नसक्ने अनि चुप लाग्ने आफ्नो पेटमा मात्रै हँसेर बस्ने, त्यस्तो पो प्लान बनाएको छ यिनीहरूले त। झन् यो सिस्टम अहिलेको गाई जात्रा हुन्थ्यो भने कस्तो हुन्थ्यो होला, गाई जात्रालाई कस्तो गर्थ्यो होला यिनीहरूले। साला कुकुर नेता हो गएको हो। ल साथीभाइहरू सुन्दै गर्नु, बेला मौकामा झङ्क चल्छ, झङ्क चल्दाखेरि आउँछु। जब जनकलाई उठ्छ सनक, जनकले दिन्छ डनक भने यसरी नेता सेता मन्त्री शान्ति जम्मैलाई दिने हो। हालै हाल, कति दिन त हाल्छस्, जेलमा हालै हाल, जहाँसुकै हाल, केही मतलब छैन। सिधा सादालाई लगाएर कर्काउने, बदमास गरेको उसलाई तमासा मात्रै हेरेर बस्ने, जब प्रहरीहरू यति ठुलो पोस्टमा बसेकोहरू एउटा अनुसन्धान मिन्स एउटा केही तिनीहरूको छानबिन केही गर्न सक्दैन, एउटा सिसिटिभीको फुटेज हेऱ्यो अनि फुटेज हेरेर फुटेजबाट यिनीहरूले पक्रिन जाने। अब घरभित्र राहत चामल राखेको चोर चोरेको चामल भनेर पक्रिन गयो हेमराज थापालाई। हेर पहिला तपाईँको खबर आउनु पऱ्यो नि इन्सपेक्टर साहब, मेरो गोदामबाट मेरो दोकानबाट यति बोरा चामल चोरी भयो भनेर तपाईँको त्यहाँ कम्प्लेन आएपछि पो बल्ल लो यति बोरा चामल हराएछ भनेर त्यो चामलको खोजीमा त्यहाँ थियौँ थियो भने त्यसरी जाने हो नि। तपाईँ त अर्काको घरमा चामल देखेर त्यसरी जान त मिलेन नि सर। मेरो घरमै पनि जे पनि हुनसक्छ, मेरो घरमा पनि भित्र अर्काको घरभित्रको त्यस्तो देखेर लो यसले चोर काँडो चाहिँ लिएर गएको, त्यसको प्रमाण छ, प्रमाणसम्म त्यत्तिकै गयो हेमराज थापालाई समत्न। प्रहरीको सानोहरूलाई त गन्दिन भन्दिनँ केही पनि, मेरो पनि आफन्तहरू छन् बहुत सानोमा, उनीहरूको राम्रै छ, उनीहरूले जब गरेको छ, जे उनीहरूले रुल एन्ड रेगुलेसन फलो गर्नै पर्यो। ठुल्ठुलो लेऊ क्या, यो ठुल्ठुलो चोर छन् नि माथि बस्ने, यिनका कुर्चीमा यी ठुल्ठुलो पोतमा बसेकोहरूका कुर्चीमा जम्मैमा यो काँटीका तिखा तिखा काँटी जम्मै हँसेर यिनका चाकै उनेर त्यहीँ टालिएर बसिने हुन्छ यिनीहरू। नभए फेभिकल लगाइदिएन, जाँठाहरूलाई जहाँ गयो भने कुर्ची नै छोड्न मान्दैनन्, कुर्ची नै चाहियो उनीहरूलाई, फेभिकल लगाइदिने चाक यहाँ टाँसेर बसिन्छन्, कुर्ची सुर्ची जहाँ गयो भने लगेर जाओस् न, जिन्दगीभर कुर्ची छोड्नै पर्दैन तिमीलाई त्यहाँबाट। त्यस्तै हो सरकार, तपाईँको सरकार राज राम्रै चलेको छ, चलाउनुहोस् अझै अघि अघि चलाउँदै जानुहोस्, कुन दिन जनताको झक्मा नपर्नुहोस्, बाँधेर बोरा बाँधेर थानकोटको डाँडाबाट गुल्टुडुगुल टुडुगुल टुडुगुल टुडु गरेर तल पुग्दाखेरि टुङ्कुडुटुङ्कुडुटुङ्कुडुङ गरेर बाजाको तालको टेम्पुरोको आवाज आउन नपरोस्। त्यही हो, राम्रोसँग गर्नुहोस् काम, नेपाल चलाउनुहोस्, हामीलाई पनि आफ्नो नेपाल सरकारप्रति गर्व छ, तर गर्वको पालन राम्रोसँग गर्नुहोला, त्यसरी हाउडे पानाले हुन्न सरकार। केपी ओलीज्यू माननीयज्यू अस्ति सानो टिकटकमा बनाएको थिएँ त्यही भने जस्तो, तपाईँले 80 करोडको राहत चाहिँ 10 किलो चामल र 1 मुठी तेलमा बाँड्नुभयो सरकार, त्यसरी पुर्याउनुभयो। मैले जहाँसम्म भन्न चाहन्छु त्यो 80 करोड चाहिँ तपाईँले त्यो इन्द्रेणीको एङ्कर कृष्ण खडेलज्यूलाई दिएको भए त्यो 80 करोड उहाँले बाँड्दाखेरि त कमसेकम एउटा सडकमा हिँड्ने गरिब जनता पनि 26 लाखको मालिक हुन्थ्यो होला। एउटा गरिब मान्छेलाई 26 लाख हेर्नु त त्यसले 26 लाखले कतिसम्म बनाउन सक्छ, त्यस्तो मालिक हुन्थ्यो। तर तपाईँको राहतले त कोही थाहा 10 किलो चामल, कोही थाहा 7-8 किलो चामल, तेल चाहिँ एकबार चैयाँ पकाइयो अहिले त खरा रहेको नि, बेलुका पानी खानियो र त्यति तेल, बेलुका पानी या चोइयाँ, पानी या चोइयाँ गर्दैन के सरकार, जति पानी तताए पनि सब्जी हाल्दाखेरि आवाजै आउँदैन के, चोइयाँ गरेर तेलमा खा खरिएकै खान मन लाउँछ। तपाईँले यति तेल दिएको थियो अरू के दिएको नि, तपाईँको 80 करोडको राहत त खै हामीले त चाहिँदैन चाहिएन खाँदैन। हामीले त अस्ति नै मैले लाइभ भिडियो बनाएर गरिदिइसकेको थियो, हामी गाउँले साथीभाइ 36 जना मिलेर 2,14,000 पैसा उठाएर गाउँमा गरिब जनताहरू सबैलाई हामी इभेकले इभेक केटाहरूले युथ क्लबकोले मिलेर 1 बोरा चामल मैले बाँड्यो। हाम्रो राम्रै छ, हाम्रो गाउँमा नेता हाम्रो गाउँको अध्यक्षहरूलाई पनि हाम्रो गाउँमा भएको 1-2 नेताहरूलाई पनि छुनु केही पनि छैन, हाम्रो साइडमा ठिकै छ। तर जति बित्ति नै भएको छ राजधानीमै देखेको छ, राजधानीमा बसेको यी चोर गुन्डे फटा देशद्रोही जम्मै ठुल्ठुलो पेट गरेकोहरू, त्यही भएर तिमीहरूको पेटा सियोले कोपेर फुट्ला भनेर, तिमीहरूको पेटा निवाको काँडाले कोपेर फुट्ला भनेर, तिमीहरूको पेटा रोट हुन्ला भनेर, तिमीहरूको पेट फाङ फरस र भग लादिसिँदै जम्मै बाह्र आउँछ एकैचोटि तिमीहरूलाई अगल्ला नभयो भनेर, यही हो मेरो बास।
अब तपाईँहरूले आफै जान्नुहोस् बुझ्नुहोस् र मङ्गल थापा दिस इज माई ओपन च्यालेन्ज टु यु इफ यु वान्ट टु डिबेट विथ मी इन इङ्ग्लिस यु जस्ट चेक दिस भिडियो वान्स एन्ड इन्फर्म मी एनी वेयर एनी टाइम एनी प्लेस गन डिबेट यु विथ इन इङ्ग्लिस ओन्ली अब सी हाउ मच यु क्यान स्पिक ओके द्याट्स अल धन्यवाद भाइ हो झङझले फेरि लाइफमा आइदिउँला केही पनि फरक छैन धन्यवाद छ है तपाईँहरू सबैलाई ल साथीभाइहरू सुनिदिनुकोमा धन्यवाद